दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज नेपाली कांग्रेसका संस्थापक नेता प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 38औं स्मृति दिवस हो र हामी मुलुकको राजनीति गम्भीर मोडमा पुगेको बेलामा बीपी कोइराला, उहाँका सन्देशहरू, उहाँले देखाउनु भएको मार्गचित्र र आजको नेपालको सन्दर्भमा विश्लेषण गर्न गइरहेका छौँ र यसको निम्ति हामीसँग नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री महेश आचार्य हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद मल्लजी। अब हाम्रो देशको राजनीति गम्भीर मोडमा छ। प्रमुख प्रतिपक्षी दलभित्र पनि झगडा देखिन्छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्र पनि मारामार हामीले देखेकै छौँ। देशको राजनीति गम्भीर मोडमा पुगेको यो बेलामा बीपी कोइराला, उहाँको सिद्धान्त, उहाँको आदर्श, उहाँले देखाउनु भएको बाटो, यो सबै चिजलाई तपाईँ चाहिँ आजको दिनमा कसरी सम्झिनुहुन्छ? हेर्नु, अब बीपी चाहिँ एउटा युगान्तकारी परिवर्तन गर्न सक्ने सामर्थ्य भएको नेता हुनुहुन्थ्यो। बीपीलाई सम्झदा चाहिँ मेरो पुस्ताको चाहिँ मान्छेले र सायद पछाडि पनि आफ्नो आस्थाको निम्ति पूर्णतः समर्पित भएको नेताको रूपमा चिन्नेछन्, बुझ्नेछन्, सम्झनेछन् र आफ्नो आस्था, आफ्नो सिद्धान्तप्रतिको चाहिँ पूर्ण समर्पणका कारण बीपीले चाहिँ एउटा ठुलो परिवर्तनको चाहिँ नेतृत्व गर्न सक्नुभयो। नेपाललाई चाहिँ एउटा परम्परागत रूढिवादी समाजबाट, जहानिया शासनमा चाहिँ बाँधिएको चाहिँ देशबाट नयाँ युग चेतना भएको, वैज्ञानिक दृष्टि भएको आधुनिक युगतर्फ आफ्ना पुराना चाहिँ मान्यताहरू, सांस्कृतिक धरोहर चाहिँ जीवन्त राखेरै नयाँ सोच, नयाँ दृष्टितर्फ चाहिँ मुलुकलाई चाहिँ लैजाने चाहिँ नेता हुनुभयो। त्यसैले चाहिँ लोकतन्त्रका प्रति उहाँको चाहिँ गहिरो प्रतिबद्धताले नागरिकको चाहिँ स्वतन्त्रता, नागरिकको चाहिँ लोकतान्त्रिक चाहिँ अधिकार को चाहिँ पक्षपोषण चाहिँ बडो गम्भीरतापूर्वक गर्नुभयो र जस्तो सुकै दुःख यातना वैयक्तिक जीवनमा भोग्नु पर्दा पनि त्यसका पक्षमा दृढतापूर्वक उभिनुभयो र बीपीको व्यक्तित्वको चाहिँ पाटो, यो पाटोसँगै लोकतन्त्रका प्रति प्रतिबद्ध एउटा नेताको पाटोसँगै लोकतन्त्रका औपचारिक चाहिँ अवधारणाहरू, नागरिक चाहिँ अधिकारहरू, स्वतन्त्रताको कुरा मात्रै गरेर पुग्दैन, त्यसलाई बल पुर्याउनका निम्ति आर्थिक समृद्धि, समानताको, विकासको चाहिँ एउटा बलियो आधारशिला पनि बनाउनु पर्दछ भन्ने चाहिँ विकासको चाहिँ बडो स्पष्ट दृष्टिबोध भएको चाहिँ नेता पनि चाहिँ हुनुहुन्थ्यो। त्यसैले बीपीको व्यक्तित्वको यो पाटो कि लोकतन्त्रका प्रति गहिरो प्रतिबद्धता भएको, आफ्नो प्रतिबद्धता, आफ्नो आस्थाप्रति पूर्ण समर्थन भएको र त्यहाँ कहीँ पनि सम्झौता नगर्ने, निरन्तर सङ्घर्ष गर्ने चाहिँ नेताको रूपमा र नागरिक अधिकार, संसदका संरचनाहरू, चुनावको चाहिँ औपचारिक चाहिँ यन्त्रहरूमा मात्र होइन, लोकतन्त्रलाई चाहिँ समानताको चाहिँ एउटा महान आन्दोलनले डोर्याएको चाहिँ समाजवादी चाहिँ अवधारणाको, समृद्धिको अवधारणाको, जनतालाई चाहिँ सुखी देख्न चाहने बीपीका चाहिँ जुन विचारहरू चाहिँ भन्नुहुन्थ्यो कि म एउटा मध्यमवर्गीय चाहिँ परिवार, एउटा बिम्बको चाहिँ प्रयोग गर्नुहुन्थ्यो कि चाहिँ मध्यमवर्गीय परिवार हुनु, अलिकति निश्चित चाहिँ आय, एउटा चाहिँ कम्फर्टेबल आयको लेभलमा बसेको चाहिँ मान्छे, आफ्ना छोराछोरीहरू बिरामी पर्दा उपचार गराउन सक्ने सामर्थ्य भएको चाहिँ परिवार, आफ्ना छोराछोरीहरूलाई चाहिँ उचित शिक्षा दिन सक्ने सामर्थ्य भएको परिवार र यो चाहिँ एउटा सुखी परिवारको चाहिँ अवधारणा हो। चाहिँ बीपी चाहिँ त्यस्तो समाज, त्यस्तो देश बनाउने चाहिँ सपना बोकेको चाहिँ नेता हुनुहुन्थ्यो। त्यसैले यो एउटा युगद्रष्टा नेताको रूपमा बीपीलाई हामी चिन्छौँ र यो विचारको सान्दर्भिकता चाहिँ आज पर्यन्त चाहिँ छ र धेरै पछिसम्म चाहिँ यो रहन्छ भन्ने मलाई लाग्छ। र उहाँको जीवन चाहिँ 68 वर्षको उहाँको जीवनको चाहिँ
आधा हिस्सा चाहिँ तपाईँलाई कि त जेलमा चाहिँ बितेको चाहिँ छ, कि तपाईँलाई निर्वासनमा बितेको चाहिँ छ, क्यान्सर चाहिँ रोगले ग्रस्त भएको चाहिँ 28 वर्ष 30 वर्षको चाहिँ उमेरमा चाहिँ तपाईँलाई चाहिँ क्यान्सरको चाहिँ रोगले ग्रस्त भएको चाहिँ युवाले पार्टी चाहिँ निर्माण गर्नुभएको छ 30-32 वर्षको उमेरमा। बिपी कोइरालाको व्यक्तित्व कृतित्व उहाँको योगदान त यो त अब अतुलनीय छ नै, हामी सबै पढि नै रहेका छौँ, बुझिरहेका छौँ। तर नेपाली कङ्ग्रेस जस्तो पार्टी उसको बिपीको बुझाइमा एकरूपता पाइँदैन। कतिपय काङ्ग्रेसको मूलधारमा छैनन्, तर काङ्ग्रेस हो भनेर बाहिर बिपीको विचारको छुट्टै अभियान चलाइरहेका छन्। काङ्ग्रेसभित्रै सभापतिज्यू, वरिष्ठ नेताहरूज्यू र अन्य नेताहरूका बिचमा पनि बिपीका सम्बन्धमा बुझाइ फरक छ, उनीहरूका व्यवहार पनि फरक छ। बिपीले देखाउनु भएको के थियो र आजको काङ्ग्रेसको अवस्था यस्तो अस्तव्यस्त किन हो? होइन, अब बिपीको चाहिँ नि बहुआयामिक व्यक्तित्व भएको चाहिँ कारणले र विभिन्न कालखण्डमा बिपीका चाहिँ व्यक्तित्वका विभिन्न पाटाहरू चाहिँ बडो प्रबल ढङ्गले चाहिँ उजागर भएको हुनाले चाहिँ बिपीको चाहिँ बहुआयामिक चाहिँ चरित्र र विचारलाई चाहिँ धेरै मानिसहरूले आफ्नो चाहिँ सन्दर्भमा त्यसलाई प्रस्तुत गर्नुहुन्छ। तर एउटा मूल चरित्र चाहिँ बिपीको व्यक्तित्वको चाहिँ बिर्सन सक्ने, कसैले चाहिँ उपेक्षा गर्न नसक्ने चाहिँ के हो भनेदेखि जस्तो अघि पनि मैले भने कि लोकतन्त्रका प्रति चाहिँ एउटा अटुट आस्था र समर्पण भएको चाहिँ नेता र यो आफ्नो आस्थासँग चाहिँ सम्झौता नगर्ने, आस्था अनुसारको आफ्नो आदर्श र प्रतिबद्धता अनुसारको चाहिँ परिस्थिति निर्माण गर्नका निम्ति जीवन पर्यन्त सङ्घर्ष गर्ने नेताको रूपमा। त्यसैले उहाँबाट सिक्ने हाम्रो पार्टीले, नेपाली काङ्ग्रेस अथवा अरू पार्टीले पनि यो पार्टीका नेताहरूले चाहिँ प्राप्त गर्न सक्ने प्रेरणा भनेको चाहिँ यही आस्थाप्रतिको चाहिँ समर्पण हो। यो बिपीले देखाउनु भएको लोकतन्त्रप्रतिको प्रतिबद्धतामा काङ्ग्रेस चुक्यो भन्ने कुरा हो। जस्तो काङ्ग्रेसले त कम्युनिस्टसँग सहकार्य गर्यो पछिल्लो राजनीतिक कालखण्डमा, 12 बुँदे समझदारी हामीले गऱ्यौँ। 62-63को आन्दोलन सफल पार्दाखेरि पनि हामीले कम्युनिस्टसँग सहकार्य गऱ्यौँ, यो संविधान बनायौँ कम्युनिस्टसँगै सहकार्यमा। तर कम्युनिस्टसँग तिमीहरू मिलेर जाऊ भनेर बिपीले पक्कै भन्नुभएको थिएन। त्यसलाई पनि मल्लजी एउटा सन्दर्भमा हामीले चाहिँ बुझ्नुपर्छ। कम्युनिस्ट भन्ने बित्तिकै त्यो शब्दसँग चाहिँ उहाँको द्वेष हो भन्ने चाहिँ मलाई लाग्दैन। नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ दिग्भ्रमित भएको चाहिँ बेलामा, कम्युनिस्टहरूले आफ्नो बाटो आफै पहिल्याउन नसकेको चाहिँ बेलामा कम्युनिस्टहरूसँगको चाहिँ सहकार्य चाहिँ प्रोडक्टिभ चाहिँ हुँदैन भन्ने बिपीको चाहिँ अवधारणा हो। जस्तो म तपाईँलाई भनौँ कि अब यो सबैभन्दा यो विषय चाहिँ जनमत सङ्ग्रहको चाहिँ बेलामा बिपीका विचारहरूलाई लिएर कोट गरिन्छ र आज पर्यन्त त्यो विषयलाई चाहिँ राख्ने चाहिँ चेष्टा गरिन्छ। बिपीले त्यतिखेर भन्नुभएको के हो भनेदेखि नेपालको वामपन्थी आन्दोलन त्यो बेलामा दिग्भ्रमित चाहिँ थियो। एउटा चाहिँ मूलधार नेपालको वामपन्थी आन्दोलनको चाहिँ थिएन। पुष्पलालजी चाहिँ बिपीसँग चाहिँ लोकतन्त्रको निम्ति सहकार्य गर्ने चाहिँ भनाइ राख्न चाहिँ चाहनुहुन्थ्यो। तर पुष्पलालजीलाई नै चाहिँ एउटा संशोधनवादी गद्दार नेता हुन् भनेर चाहिँ भन्ने उग्र वामपन्थी धार पनि नेपालमा समान रूपले चाहिँ चलिराखेको चाहिँ थियो। 2036 सालको चाहिँ जनमत सङ्ग्रहमा कतिपय वामपन्थी चाहिँ शक्तिहरू धार चाहिँ यसलाई चाहिँ बहिष्कार गर्नुपर्छ भनेर पनि हिँड्नुभयो जनमत सङ्ग्रहलाई। कतिपयले चाहिँ पहेलोमै मतदान चाहिँ गर्नुपर्दछ भन्ने धारणा पनि राखेर चाहिँ हिँड्नुभयो। त्यसैले चाहिँ तपाईँलाई चाहिँ थुप्रै वामपन्थी धारमा विभाजित चाहिँ भएको हुनाले उनीहरूसँग सहकार्य गर्नका निम्ति कठिन चाहिँ छ। तर एउटा समान उद्देश्यका निम्ति हामी अर्केस्ट्रामा थुप्रै म्युजिकल इन्स्ट्रुमेन्टहरू चाहिँ, थुप्रै बाजाहरू चाहिँ एउटा सुरमा तालमा बजाए जस्तो गरी हामी बहुदलको पक्षमा चाहिँ एउटा समान। तर मुलुकको अवस्था के भयो भन्ने हो। काङ्ग्रेस आज कहाँ पुग्यो कम्युनिस्टसँगको सहकार्यबाट, र मुलुकको अवस्था के रह्यो भन्ने हो नि त, परिणाम के देखियो भन्ने हो। यसलाई चाहिँ मलाई लाग्छ हेर्नु यसरी पनि चाहिँ हेर्नु पर्दछ। बिपीले चाहिँ वामपन्थी आन्दोलनमा देखिएको अन्यलता र त्यो अन्यलतामा चाहिँ मिसिन नजाऊ भन्ने जुन सन्देश चाहिँ दिनुभयो, त्यसले त धेरै लामो समयसम्म चाहिँ नेपालमा काम गर्यो र त्यसले एउटा दबाब पनि चाहिँ सिर्जना गर्यो नेपालको वामपन्थी आन्दोलनमा। र अन्ततः वामपन्थीहरूसँगको चाहिँ एउटा सहकार्य चाहिँ 2046 सालको आन्दोलनमा चाहिँ त्यस बेला चाहिँ भयो
जब वामपन्थी चाहिँ आन्दोलन चाहिँ एउटा मोर्चाको रूपमा एउटा निश्चित उद्देश्यको निम्ति उनीहरू पनि एक ठाउँमा आएर काङ्ग्रेससँग चाहिँ पूर्व निर्धारित चाहिँ अवधारणामा चाहिँ सहकार्य गर्नका निम्ति भनेर चाहिँ आए। त्यसैले चाहिँ 46 सालको महँगो भयो कि भन्ने कुरा हो। हजुर, वामपन्थीहरूसँगको सहकार्यबाट मुलुकमा जे परिवर्तन गरियो त्यो चाहिँ राष्ट्रको निम्ति पनि महँगो भयो, राष्ट्रियताको निम्ति महँगो भयो, स्वयं काङ्ग्रेसका निम्ति पनि महँगो भयो। म चाहिँ त्यसलाई अलिकति अर्को ढङ्गले बुझौँ कि भन्ने म अनुरोध गर्न चाहन्छु। त्यो भने चाहिँ के हो भनेदेखि वामपन्थीसँग सहकार्य नगरेका कतिपय चाहिँ मुद्दाहरूमा हामी आफ्नै पार्टीभित्रका आन्तरिक चाहिँ विग्रहहरूका कारणले पनि नेपाली राजनीतिमा काङ्ग्रेसले गर्न सक्ने यथेष्ट योगदानको जुन सम्भावना चाहिँ थियो त्यो गर्नबाट चुकेको पनि हो नि। हामीले चाहिँ दुई पटक चाहिँ तपाईँहरूलाई चाहिँ बहुमतको सरकार चाहिँ पायौँ, तर आफ्नो पार्टीभित्रको मतभेदको व्यवस्थापन गर्न नसक्ने, आफ्नो पार्टीभित्र मतभेदलाई विधिसम्मत तरिकाले प्रस्तुत गर्न नसक्ने चाहिँ सामर्थ्यका कारणले चाहिँ हामीले चाहिँ पाएको चाहिँ बहुमतलाई गुमायौँ र त्यसबाट चाहिँ प्राप्त हुन सक्ने नेपाली जनताले देशले प्राप्त गर्न सक्ने चाहिँ अवसरहरूबाट पनि देश वञ्चित भयो। त्यसैले वामपन्थीहरूलाई छोडिदिनु भयो भने पनि राजनीतिक दलहरूको आफ्नो संस्कार, अब अहिले जस्तो अहिले कम्युनिस्ट पार्टीलाई चाहिँ हेर्नुहोस्, काङ्ग्रेससँग चाहिँ सहकार्यको कुनै विषय र सन्दर्भ अहिले चाहिँ छैन। कम्युनिस्टहरू चाहिँ आफ्नै पार्टीभित्रको चाहिँ नेताहरूको चाहिँ महत्त्वाकांक्षा, गुटबन्दी, विधिभन्दा पर गएर चाहिँ तपाईँलाई चाहिँ सत्ता सङ्घर्षको चाहिँ कारणले नेपाली जनताले आजको यो परिस्थिति आउनुमा बीपी कोइरालाको नीति सिद्धान्त मार्गचित्र जे थियो त्यसमा काङ्ग्रेसले हुबहु रूपमा हिँड्न सकेन भन्ने कुरा हो। जस्तो आन्तरिक र बाह्य चुनौतीहरू मुलुकमा खडा हुँदाखेरि दरबार र जनता एकसाथ मिलेर हिँड्नुपर्छ भन्ने सन्देश त बीपी कोइरालाले दिनुभएको हो। तर पछिल्लो राजनीतिक कालखण्डमा हामीले के गर्यौँ भने काङ्ग्रेसले दरबारलाई पन्छायो, दरबारलाई हटायो र कम्युनिस्टसँग वामपन्थीसँग उसले सहकार्य बढायो। यो चिज चाहिँ काङ्ग्रेसले सच्याउनु पर्छ भन्ने दबाब स्वयं काङ्ग्रेसभित्रबाट छ होइन। त्यसलाई पनि अब समय सन्दर्भमा चाहिँ हेर्नु पर्यो। अब नेपालको लोकतान्त्रिक आन्दोलनमा यो सत्य हो कि काङ्ग्रेसले चाहिँ संवैधानिक राजतन्त्रको चाहिँ पक्षपोषण गरेर राजालाई पनि, राजाको चाहिँ शक्तिलाई पनि जनताको चाहिँ आँगनसम्म लैजाने, जनप्रिय चाहिँ बनाउने, जनताको र राजाको चाहिँ शक्ति मिलेर देश निर्माणको बाटोतर्फ जानका निम्ति एउटा रिकन्सिलिएसनको सबैलाई सँगै लिएर चाहिँ हिँड्ने राजनीतिको चाहिँ सूत्रपात चाहिँ बीपीले गर्नुभएकै चाहिँ हो। र त्यसैको परिणामस्वरूप चाहिँ 46 सालको चाहिँ आन्दोलन, त्यसको चाहिँ परिवर्तन त्यस हिसाबले भयो, संविधान त्यस अनुसार चाहिँ बन्यो। तर त्यसरी जनताको र राजाको चाहिँ सहमतिले बनेको चाहिँ संविधान र राजनीतिक चाहिँ प्रणालीलाई ध्वस्त पार्नुमा चाहिँ तपाईँलाई जति अरू चाहिँ प्रजातन्त्र विरोधी शक्तिहरू अथवा वामपन्थी, उग्र वामपन्थी शक्ति चाहिँ कारण चाहिँ रह्यो 47 सालको संविधानलाई असफल बनाउनका निम्ति, राजा स्वयंको महत्त्वाकांक्षा पनि चाहिँ तपाईँलाई चाहिँ उत्तिकै कारक चाहिँ भयो। त्यसैले चाहिँ यो चाहिँ एउटा कालखण्डमा चाहिँ सत्य भएको चाहिँ कुरा, एउटा कालखण्डमा नेपाली काङ्ग्रेसले चाहिँ यसलाई अगाडि बढाएको चाहिँ जुन राजनैतिक चाहिँ समझदारी र चेतना चाहिँ थियो त्यो चाहिँ राजाकै चाहिँ तपाईँलाई चाहिँ अत्यधिक चाहिँ महत्त्वाकांक्षाले जनतासँग गरिएको अनुबन्धलाई तोड्ने चाहिँ विश्वास चाहिँ घात गर्ने चाहिँ कारणले गर्दाखेरि त्यो बाटो चाहिँ अवरुद्ध भएको चाहिँ हो। र वामपन्थीहरूसँग चाहिँ माओवादी चाहिँ द्वन्द्वको निराकरण गर्नका निम्ति काङ्ग्रेसले लिएको अग्रसरतालाई चाहिँ वामपन्थीसँग चाहिँ सधैँको सहकार्यको रूपमा पनि बुझ्नु हुँदैन। हत्या हिंसाले गाजेको चाहिँ बेलामा माओवादीहरूलाई हत्या हिंसाको यो बाटोबाट चाहिँ हामी मुलुकको कल्याण गर्न सक्दैनौँ। त्यसैले तपाईँ संवैधानिक चाहिँ परम्परामा, लोकतान्त्रिक चाहिँ परम्परामा चाहिँ फर्कनु पर्दछ भनेर चाहिँ उत्प्रेरित गर्ने र माओवादीले एउटा सम्झौताको बाटोमा ल्याउनका निम्ति काङ्ग्रेसले गरेको चाहिँ योगदान पनि अन्यथा हो भनेर भन्न मिल्दैन। तर तपाईँले भनेको जस्तो अब सधैँ कम्युनिस्टहरूलाई रिझाएर काङ्ग्रेसले चाहिँ राजनीति गर्नुपर्छ भन्ने कुरा पनि होइन। सायद यो समय हो काङ्ग्रेसले चाहिँ आत्ममूल्याङ्कन गर्ने, अहिलेको वस्तुनिष्ठ भएर चाहिँ परिस्थितिको मूल्याङ्कन गर्नुपर्ने। अब अहिले जब नेपालका कम्युनिस्ट चाहिँ पार्टीहरू चाहिँ एक ढिक्का भएका चाहिँ छन्, नेपाल कम्युनिस्ट पार्टीमा चाहिँ उनीहरू चाहिँ सङ्गठित भएका छन् भने काङ्ग्रेसले चाहिँ आफ्नो लोकतान्त्रिक जुन बाटो चाहिँ छ, नागरिक स्वतन्त्रताको, मानवाधिकारप्रतिको चाहिँ पूर्ण निष्ठा र प्रतिबद्धताको जुन बाटो चाहिँ छ
आर्थिक विकासको चाहिँ निम्ति चाहिँ तपाईँलाई देशको चाहिँ समग्र आर्थिक चाहिँ शक्तिहरूलाई एकत्रित गर्ने चाहिँ जुन बाटो चाहिँ छ त्यो बाटोमा चाहिँ काङ्ग्रेसले चाहिँ अविराम ढङ्गले चाहिँ तपाईँलाई अथकित ढङ्गले चाहिँ हिँड्नुपर्दछ र बिपीको प्रेरणा यहाँ प्राप्त गर्नुपर्दछ कि आफ्नो आस्थामा चाहिँ तपाईँलाई चाहिँ अडिएर जस्तो सुकै विपरीत परिस्थिति होस्, अहिले कम्युनिस्टहरूको चाहिँ सरकार चाहिँ छ, त्यसबाट चाहिँ आत्तिने होइन, कहिले कम्युनिस्टहरू फुट्लान् फेरि एउटा कम्युनिस्ट पार्टीको चाहिँ तपाईँलाई चाहिँ साथ समाएर सत्ताको राजनीति गरौँला भन्ने सोच चाहिँ त्याग्नु चाहिँ वास्तवमा चाहिँ बिपी विचारको चाहिँ अवलम्बन चाहिँ गर्नु हो। एक्लै भए पनि अब यो लोकतान्त्रिक मूल्य मान्यतालाई बलियो बनाउन, प्रजातान्त्रिक शक्तिहरूलाई बलियो बनाउनु निम्ति स्वयं काङ्ग्रेसले आफूमा सुधार्नु गर्नुपर्ने, त्रुटिहरू सच्याउनु पर्ने ठाउँहरू कहाँ कहाँ छन्? होइन, जस्तो यही अप्रोचमा पनि चाहिँ छ कि हामीले कम्युनिस्टहरूलाई विभिन्न कालखण्डमा हामीले 46 सालमा चाहिँ वामपन्थी चाहिँ मोर्चामा आबद्ध भएका दलहरूलाई चाहिँ संवैधानिक चाहिँ प्रक्रियामा लिएर आयौँ। लामो समयसम्म बडो हाम्रो तिक्ततापूर्ण सम्बन्ध रह्यो चाहिँ त्यतिखेरको चाहिँ नेकपासँग, किनभने उसको अतीत पनि हिंसामा चाहिँ आधारित चाहिँ थियो। व्यक्ति हत्याको राजनीतिबाट चाहिँ सुरु भएको चाहिँ त्यो आन्दोलनको चाहिँ रूपान्तरणको हर चरणमा चाहिँ काङ्ग्रेस चाहिँ सँगै बस्यो। हामी सत्तामा पनि सँगै बस्यौँ, सत्ता र प्रतिपक्ष भएर चाहिँ हामी अत्यन्तै तिक्ततापूर्ण चाहिँ सम्बन्धमा रह्यौँ पनि र उसको चाहिँ रूपान्तरणमा काङ्ग्रेसले पनि योगदान गर्यो। माओवादीलाई हिंसाको चाहिँ बाटो छोडाएर लोकतान्त्रिक बाटोमा चाहिँ लिएर आयो। तर अब चाहिँ तपाईँलाई एउटा संविधान बनेको छ देशमा, स्वस्थ लोकतान्त्रिक प्रतिस्पर्धाको राजनीतिको ढोका खुलेको चाहिँ बेलामा मलाई लाग्छ अब हामीले आफ्नो आदर्शप्रति आफ्नो निष्ठाप्रति प्रतिबद्ध भएर चाहिँ काङ्ग्रेसको आदर्श र निष्ठा नै विचलित भइसकेको भन्ने कुरा छ। किनभने वामपन्थीहरूका एजेन्डामा काङ्ग्रेस समात्दै आयो, उसको आफ्नो एजेन्डा आफ्नो दृष्टिकोण भन्दा पनि मुलुकलाई एउटा निकास दिनुपर्छ भनेर बाध्यतापूर्वक सहमतिमा गएको इतिहास त हामीसँग छ नि। त्यसो होइन, त्यसलाई त्यसरी नबुझौँ। किनभने हामीले हिंसामा चाहिँ आकण्ठ डुबेको चाहिँ देश, माओवादीका कारणले चाहिँ सारा देश चाहिँ हत्या र हिंसाको चाहिँ एउटा कालो छायामा बसेको बेलामा उसलाई लोकतान्त्रिक प्रक्रियामा ल्याउनका निम्ति चाहिँ हात समातेर ल्याउनु चाहिँ तपाईँले चाहिँ माओवादी एजेन्डामा चाहिँ जानु किमार्थ ठरिँदैन। आखिर हामी अहिले कुन ठाउँमा चाहिँ काङ्ग्रेसले उद्धार गरेको यदि हुन्थ्यो कम्युनिस्टहरूको र काङ्ग्रेस सही बाटोमा हिँडेको हुन्थ्यो भने आज काङ्ग्रेसको अवस्था त बलियो हुनु पर्थ्यो नि त। होइन, यसको आफ्नो मैले आन्तरिक कारण पनि छ। मैले भने नि त हामीले बिपी हामीसँग हुनुहुन्छ, बिपीको विचार हामीसँग छ भनेर मात्र हामी बलियो हुन्छौँ र त्यो अनुसारको आचरण चाहिँ हामीले गरेनौँ भनेदेखि नेपाली काङ्ग्रेस पार्टीभित्र पनि कम्युनिस्टहरूको दबाब र प्रभावको कुरा छोडिदिनुहोस्, उनीहरूसँगको सहकार्यको कुरा छोडिदिनुहोस्। हामी एक्लैले पाएको चाहिँ बहुमतलाई हामीले चाहिँ आफै चाहिँ गुमाएको अवस्था चाहिँ छैन। हाम्रो पार्टीभित्रको आफ्नो द्वन्द्वको कारणले चाहिँ गुमाएको चाहिँ अवस्था हो कि होइन? त्यसैले चाहिँ हामीसँग हाम्रा आन्तरिक द्वन्द्वमा पनि बिपी जोडिनु हुँदो रहेछ। कतिपयले बिपीको सिद्धान्तमा हिँडेन भनेर आरोप लगाउने र छुट्टै अभियान सञ्चालन गर्ने। मैले नामै लिनुपर्दा केबी गुरुङको समूहलाई मैले इङ्गित गर्न खोजेको हो। एउटा बितेर गइसक्नुभयो खुमबहादुर खड्का, उहाँको चाहिँ बुझाइ पृथक थियो बिपी कोइरालाका सम्बन्धमा, राजा हिन्दू राष्ट्र भन्ने यो हिसाबमा जानुहुन्थ्यो। अब अहिले सभापति वरिष्ठ नेताहरू हुनुहुन्छ, उहाँहरू बिच पनि त्यसमा एकरूपता पाइँदैन। यो काङ्ग्रेसको आन्तरिक लडाइँमा बिपीको सिद्धान्त आदर्शसँग हामी हिँड्यौँ कि हिँडेनौँ भन्ने कुरा जोडिँदो रहेछ। होइन, त्यो निश्चित हो। तपाईँले भनेको जस्तो हामीले बिपीको आदर्शमा हिँड्न सकेको भए सत्ताको राजनीतिले चाहिँ प्राधान्यता पाउने चाहिँ थिएन। हामीले सिद्धान्तको राजनीतिलाई चाहिँ प्रधानता चाहिँ दिन्थ्यौँ, आफ्नो आस्थाको राजनीतिलाई चाहिँ प्रधानता चाहिँ दिन्थ्यौँ र अस्वाभाविक चाहिँ सत्ताको निम्ति चाहिँ सम्झौताहरू चाहिँ गर्दैनथ्यौँ होला। र चाहिँ सत्ताको निम्ति चाहिँ आतुरता चाहिँ अत्यन्त प्रबल भएर चाहिँ देखिएका कारणले चाहिँ हाम्रो पार्टीभित्र चाहिँ विग्रह पनि भएको चाहिँ छ। नेताहरूका माझमा चाहिँ तपाईँलाई तिक्ततापूर्ण सम्बन्धको चाहिँ विकास चाहिँ भएको छ। त्यसैले यस अर्थमा जस्तो मैले भने कि बिपीले चाहिँ अत्यन्तै प्रतिकूल परिस्थितिमा पनि आफ्नो आदर्श, आफ्नो चाहिँ सिद्धान्त, आफ्नो निष्ठासँग चाहिँ सम्झौता चाहिँ गर्नु भएन। दुःख खेप्नका निम्ति चाहिँ मन्जुर गर्नुभयो, जेलमा बस्नका निम्ति मन्जुर गर्नुभयो, प्रवासमा बस्नका निम्ति मन्जुर गर्नुभयो। प्रवासमा बसेर चाहिँ तपाईँले चाहिँ विदेशी शक्तिको सहयोग र सुविधा प्राप्त गर्नुभन्दा पनि चाहिँ तपाईँलाई एउटा साहसिक निर्णय गरेर जब दबाब
को चाहिँ नि अनुभूति बढी हुन थाल्यो। उहाँ चाहिँ नि बरु मरे पनि आफ्नै देशमा मर्छु र राजालाई चाहिँ नि तपाईँलाई जनतासँग चाहिँ नि सहकार्य गर्नका निम्ति उत्प्रेरित गर्नका निम्ति चाहिँ नि जान्छु नेपाल भनेर चाहिँ सङ्घर्ष गरे पनि नेपालकै राजासँग गर्छु, मिले पनि उसैसँग सशस्त्र सङ्घर्षको आह्वान गर्ने चाहिँ नि नेताले 4 वर्ष नबित्दै चाहिँ तपाईँलाई राष्ट्रिय एकता र मेलमिलापको चाहिँ मुद्दा लिएर पनि फर्किनु भयो भनेपछि बिपी चाहिँ तात्कालीन लाभ हानिको चाहिँ मुद्दामा भन्दा पनि चाहिँ तपाईँलाई एउटा आफ्नो आस्थासँग गहिरो लोकतान्त्रिक चाहिँ आस्था राष्ट्रियताको चाहिँ सम्वर्धनको चाहिँ मुद्दासँग नेपालको चाहिँ एउटा स्वतन्त्र पहिचानको चाहिँ एजेन्डासँग चाहिँ बिपी चाहिँ जोडिन्थ्यो। त्यसैले बिपीको चाहिँ व्यक्तित्वको यो पाटो पनि चाहिँ हामीले सँगसँगै विचार गर्नुपर्दछ मल्लजी कि एउटा नेपालको चाहिँ राष्ट्रिय अस्मिताको नेपालको एउटा राष्ट्रिय पहिचानको किनभने विपरीत चाहिँ धार मा चाहिँ हेलिएर पौडिएर पनि नेपालको चाहिँ स्वतन्त्र पहिचान र स्वतन्त्र दृष्टिकोणको रक्षा गर्ने नेताको रूपमा पनि बिपीलाई चिन्नु पर्दछ। अहिले म यो बेलामा चाहिँ म बिपीको त्यो योगदानलाई पनि म सम्झन चाहन्छु कि नेपालको चाहिँ राष्ट्रिय पहिचान र धारणा चाहिँ जस्तो भन्नुहोस् इजरायललाई चाहिँ मान्यता चाहिँ दिने कुरा यो दक्षिण एसियाको कुनै पनि मुलुकहरूले चाहिँ इजरायलसँग चाहिँ डिप्लोमेटिक रिलेसन चाहिँ नराखेको बेलामा इजरायल एउटा स्वतन्त्र राज्यको रूपमा इजरायलको चाहिँ अस्तित्व रहनुपर्दछ भन्ने अवधारणा बिपीले त्यो बेलामा चाहिँ राख्नुभयो। 1960मा सन् 1960मा चाहिँ इजरायलसँग सम्बन्ध चाहिँ विकसित चाहिँ गर्नुभयो। तपाईँले चाहिँ इजरायलको चाहिँ भ्रमण गर्नुभयो। अहिले तपाईँ फर्किएर हेर्नुहोस् हाम्रा छिमेकका कुनै पनि मुलुकहरूले चाहिँ न हिन्दुस्तानले न चीनले चाहिँ इजरायललाई चाहिँ मान्यता दिएको थियो, न दक्षिण एसियाका अरू कुनै पनि मुलुकहरूले चाहिँ मान्यता दिएको चाहिँ थियो। बिपी पहिलो नेता हुनुहुन्थ्यो जसले इजरायलको चाहिँ एउटा राष्ट्रको रूपमा इजरायली जनता र उसको चाहिँ स्वतन्त्र राष्ट्रको चाहिँ पहिचानको एउटा चाहिँ रक्षा हुनुपर्दछ भन्ने अवधारणा चाहिँ राख्नुभयो। र यो अवधारणा चाहिँ तपाईँहरूलाई बिपीले राखेको यो अवधारणा 32 वर्ष पछाडि चाहिँ हिन्दुस्तानले चाहिँ 1992मा इजरायलसँग चाहिँ दौत्य सम्बन्ध चाहिँ कायम गर्यो र आज चाहिँ तपाईँलाई चाहिँ आतंकवादी गतिविधिका विरुद्ध इजरायल चाहिँ हिन्दुस्तानको सबैभन्दा चाहिँ भरोसा गर्ने चाहिँ पार्टनर बनेको चाहिँ छ। हिन्दुस्तानले चाहिँ हात हतियार चाहिँ प्राप्त गर्ने चाहिँ सेकेन्ड लार्जेस्ट चाहिँ एउटा चाहिँ हात हतियार प्राप्त गर्ने नेसनको रूपमा चाहिँ इजरायल चाहिँ बनेको छ। चीनले चाहिँ 90sमा गएर चाहिँ इजरायलसँग सम्बन्ध राख्यो। अहिले पनि दक्षिण एसियाका थुप्रै मुलुकहरूले चाहिँ अफगानिस्तानले अथवा भन्नुहोस् चाहिँ पाकिस्तानले बङ्गलादेशले भुटानले चाहिँ सम्बन्ध राख्न सकेको छैन। नेपालले आजभन्दा चाहिँ 60 वर्ष चाहिँ अगाडि चाहिँ इजरायलसँग सम्बन्ध राख्ने यो दृष्टि एउटा होस्टाइल परिस्थिति चाहिँ थियो। छिमेकीहरूले चाहिँ पृथक पोजिसन लिइराखेको चाहिँ बेलामा बिपीले भन्नुभयो नेपालको चाहिँ आफ्नो दृष्टिकोण हुन्छ भनेर। चीनसँगको चाहिँ सम्बन्ध चीनसँगको सीमा विवाद सुल्झ्याउने नेपाल पहिलो मुलुक बनेको चाहिँ थियो र त्यो बिपीको चाहिँ अग्रसरतामा चाहिँ भएको थियो। सगरमाथालाई नेपालमै काप्नको निम्ति जो कौशलता प्रदर्शन गर्नुभयो। सीमाको विवाद र सगरमाथाको चाहिँ विवादलाई चाहिँ समाधान गर्नका निम्ति बिपीले पुर्याउनु भएको योगदान। त्यसैले यो चाहिँ बिपीले आफ्नो मुलुकको चाहिँ राष्ट्रिय पहिचान र अस्मिताको चाहिँ कुरा राष्ट्रिय एकताको कुरा नेपाली जनतालाई चाहिँ एक ढिक्का बनाएर राख्नु नै चाहिँ राष्ट्रियताको आधारभूत चाहिँ तत्त्व हो। जनता चाहिँ यो राष्ट्रियताको सवालमा के भने बिपी पनि राष्ट्रवादी, महेन्द्र पनि राष्ट्रवादी, तर उहाँहरूको कहिल्यै पनि राम्रोसँग मेलमिलाप हुन पाएन। जति समय उहाँहरू मिलेर बस्नुभयो देशले भयङ्कर प्रगति गरेको छ हैन। अब ठ्याक्कै अब यो दुईजनालाई मिल्न नदिने कोही क्रियाशील थिए कि अथवा राजा र एउटा जनताको प्रतिनिधि मिलेर बसेको भए मुलुकले ठुलै कायापलट गर्थ्यो कि भन्ने एउटा कुरा र त्यही चिज आज पनि हुनुपर्छ भन्ने माग होइन। अब त्यतिखेर पनि चाहिँ अब राजाको चाहिँ महत्त्वाकांक्षा र बिपीको दृष्टिकोणका बिचमा चाहिँ टकराहट चाहिँ भएकै हो। बिपीले चाहिँ जुन ढङ्गको जनताका पक्षमा चाहिँ सुधारको कुरा गर्नुभयो, भूमि सुधारको चाहिँ काङ्ग्रेसको चाहिँ अवधारणा राजा रजौटा वीरता उन्मूलन गरेर चाहिँ सामन्ती संरचना भत्काएर चाहिँ एउटा व्यापक जनपक्षीय चाहिँ राजनीतिलाई उद्घाटित गर्ने चाहिँ जुन चेष्टा गर्नुभयो, लोकतान्त्रिक चाहिँ आधारभूमिलाई चाहिँ फराकिलो बनाउने जुन बिपीले चेष्टा गर्नुभयो, त्यो सामन्तिक चाहिँ
शक्ति र सामर्थ्य चाहिँ एकीकृत भएको र त्यो स्वार्थलाई प्रतिनिधित्व गराउनका निम्ति चाहिँ राज संस्थालाई प्रयोग गर्ने चाहिँ शक्ति र प्रवृत्तिले चाहिँ राजालाई र चाहिँ जनताको प्रतिनिधि बीपीलाई चाहिँ सँगै चाहिँ सहकार्य गर्ने चाहिँ परिस्थिति चाहिँ बन्न चाहिँ दिएन। त्यसैले चाहिँ इतिहासको चाहिँ त्यो घटनालाई चाहिँ सम्झना गरेर चाहिँ हामीले के बुझ्न जरुरी छ भनेदेखि राष्ट्रियताको पनि एउटा चाहिँ उचित परिभाषा हुनुपर्दछ। बीपीको चाहिँ राष्ट्रियताको दृष्टिमा चाहिँ जनता चाहिँ केन्द्रमा चाहिँ थियो। कुनै राष्ट्रको पक्ष पोषण गर्नु, कसैको चाहिँ विपक्षमा चाहिँ उभिनु चाहिँ राष्ट्रियता चाहिँ हो भन्ने बीपीले कहिले पनि चाहिँ मान्नु भएन। सारा नेपालीहरूलाई एकताबद्ध गर्ने, सारा नेपालीहरूको शक्ति र सामर्थ्यलाई एक ढिक्का बनाउने र एउटा उद्देश्यमा समर्पित गर्ने भाव नै राष्ट्रियताको मूल चुरो र भाव हो भन्ने कुरा बीपीले चाहिँ भन्नुभयो। त्यसैले समानताको, समान अधिकारको, समान सहभागिताको एउटा लोकतान्त्रिक चाहिँ फराकिलो संरचनामा मात्रै राष्ट्रियताको प्रवर्धन हुन सक्दछ भन्ने बीपीको चाहिँ विचार चाहिँ थियो। त्यसैले चाहिँ मलाई लाग्छ आज पनि यो विचारको रेलेभेन्स चाहिँ छ। हामीले चाहिँ राष्ट्रियतालाई बुझ्दा कुनै मुलुक विशेषका विरुद्ध तीव्र चाहिँ घृणा ओकलेर चाहिँ हामी हाम्रो राष्ट्रलाई बलियो बनाउन सक्दैनौँ। हामी हाम्रो राष्ट्रलाई चाहिँ बलियो बनाउनका निम्ति, राष्ट्रियतालाई बलियो बनाउनका निम्ति विविधताले भरिएको हाम्रो देशका सबै नेपालीहरूलाई चाहिँ यो देश मेरो पनि हो, यो देशको शासन व्यवस्थामा विषयमा प्रश्न उठेको छ। कांग्रेसको अलायन्स अथवा भनौँ कांग्रेसको सहकार्य अबका दिनमा कसरी? कांग्रेस मात्र होइन, देशका अन्य राजनीतिक दलहरू, मुलुकको प्रजातन्त्र र देश नै एउटा सङ्गीन मोडमा छ। अहिले हामीले प्रारम्भमै यसको अलिअलि सङ्केत गरेर छलफल गऱ्यौँ। अब कांग्रेसले यसलाई निकास कसरी दिने भन्ने हो। यहाँले अनन्तकालसम्म वामपन्थीहरूसँग हाम्रो सहकार्य हुन सक्दैन भनिसक्नुभयो र अहिलेका कम्युनिस्टहरू, त्यसमा पनि नेकपाप्रतिको कांग्रेसको दृष्टिकोण स्पष्ट छ। लोकतान्त्रिक मूल्य मान्यता यसो कारणले दुर्घटनामा पर्ने स्थितिमा पुगेका छन्। अब राष्ट्रिय अन्तर्राष्ट्रिय दबावहरू यहाँ बढेका छन्। मुलुक नै रहन्छ कि रहँदैन, अथवा हाम्रो संविधानको अवस्था के हुन्छ भन्ने थुप्रै प्रश्न छन्। अब यो बिचमा कांग्रेसले कुन शक्तिसँग कसरी मिलेर अगाडि बढ्नुपर्छ, आफ्नो आन्तरिक झगडा समाधान गर्दै देशलाई कसरी निकास दिनुपर्छ? हेर्नु, अब राजनीतिमा हाम्रो निम्ति यो शक्तिसँग चाहिँ चिरकालसम्म चाहिँ सहकार्य हुन्छ र योसँग चाहिँ हाम्रो छुवाछुतको चाहिँ व्यवहार हुन्छ भनेर चाहिँ भन्न मिल्दैन मल्लजी। हामीले वामपन्थीहरूलाई पनि सहकार्य गरेर कांग्रेसको नेतृत्वमा संविधान लेखेर हामी एउटा लोकतान्त्रिक संविधानको संरचना त बनाएको छौँ नि। यसका प्रति प्रतिबद्ध राजनीतिक चाहिँ दलहरूसँग कांग्रेसको चाहिँ सहकार्य हर चरणमा चाहिँ हुन सक्दछ र सहकार्य भनेको चाहिँ सधैँ उनीहरूसँग सत्ताको चाहिँ साझेदारी र भागीदारीको चाहिँ कुरा गर्नुपर्छ भन्ने चाहिँ होइन। कांग्रेसको आफ्नो एउटा गन्तव्य चाहिँ छ। हामी संवैधानिक चाहिँ लोकतन्त्रलाई समृद्ध गराउन चाहिँ चाहन्छौँ। ठ्याक्कै एउटा मेरो पूरक प्रश्न, कांग्रेसले संघीयता, गणतन्त्र र धर्मनिरपेक्षता यो तीनटा कुरामा पुनर्विचार गर्नुपर्छ, तब मात्रै कांग्रेस रहन्छ भन्ने पनि छ है? होइन, त्यो एउटा दृष्टिकोण चाहिँ होला। संघीयता चाहिँ तपाईँलाई चाहिँ लोकतन्त्रको चाहिँ विरोधी अवधारणा होइन नि, बरु चाहिँ साम्यवाद चाहिँ संघीयताको चाहिँ विरोधी अवधारणा हो। किनभनेदेखि चाहिँ साम्यवाद चाहिँ केन्द्रीयतामा चाहिँ आधारित हुन्छ, जबकि संघीयता अकेन्द्रित चाहिँ शासन पद्धति हो। त्यसैले लोकतन्त्रको स्वाभाविक चाहिँ एउटा अवधारणा हो चाहिँ संघीयता भनेको। संघीयता छोड्नुपर्छ भन्ने होइन। मुलुकमा अब अहिले गणतन्त्र आएको चाहिँ छ, राज संस्था चाहिँ अहिले नेपालमा चाहिँ छैन। गणतन्त्र चाहिँ स्वाभाविक चाहिँ करोलरी हो चाहिँ तपाईँलाई चाहिँ लोकतन्त्रको स्वाभाविक चाहिँ एउटा अवधारणा हो। त्यसैले चाहिँ मलाई हेर्नु, कम्युनिस्टहरूसँग पनि चाहिँ हाम्रो सधैँ शत्रुतापूर्ण व्यवहार हुनुपर्दछ भनेर चाहिँ म भन्दिनँ। हाम्रो भनाइ यति मात्रै चाहिँ हुनुपर्दछ कि तपाईँलाई चाहिँ कम्युनिस्टहरूले चाहिँ अधिनायकवादी प्रवृत्ति देखाउँदा अहिले चाहिँ हामीले के भन्यो भनेदेखि संवैधानिक चाहिँ लोकतन्त्रको पालना गर्ने, संविधानको आधारभूत चाहिँ जुन संरचना चाहिँ छ त्यसलाई भत्काउने ढङ्गले चाहिँ नेकपाको चाहिँ सरकारले काम गरिराखेको चाहिँ छ। अधिनायकवादी बाटोमा चाहिँ जान थाल्यो। परामर्शको राजनीतिलाई, जुन लोकतन्त्रको चाहिँ तपाईँलाई आधारभूत तत्त्व हो, त्यो चाहिँ तपाईँलाई असफल हुँदै गइराखेको चाहिँ छ भन्दै थियौँ हामीले। आज यो कुरा उहाँकै पार्टीका प्रतिस्पर्धी चाहिँ नेताहरू चाहिँ प्रधानमन्त्रीमाथि चाहिँ आरोप लगाएर भन्न थाले। लोकतान्त्रिक चाहिँ प्रणालीको चाहिँ पार्टीगत प्रणालीको चाहिँ तपाईँलाई चाहिँ व्यवस्थित विकास त्यो पार्टीभित्र अहिले चाहिँ हुन सकिराखेको चाहिँ छैन। स्वेच्छाचारी चाहिँ प्रवृत्ति चाहिँ भयो। पार्टी कमिटीहरू कमजोर छन्। दुईटा नेताहरूको चाहिँ आफू खुसी निर्णयहरू चाहिँ हावी छ।
एकता हुँदा नै चाहिँ तपाईँलाई चाहिँ नि यो नेपाल कम्युनिस्ट पार्टीको चाहिँ नि जुन वैधानिक चाहिँ एउटा संरचना चाहिँ बन्यो, त्यसले चाहिँ नि यसको नेतृत्वलाई अधिनायकवादी बाटोमा जाने, पार्टी कमिटीमा छलफल गर्नुको चाहिँ साटो दुईटा नेताले भागभण्डा गर्ने चाहिँ बाटोतर्फ लिएर गएको छ। यसले गर्दा चाहिँ तपाईँलाई के छ भनेदेखि स्वेच्छाचारिता चाहिँ बढ्दै गएको छ। यो स्वेच्छाचारिताको पीडा राज्य सत्तामा प्रतिपक्षी दललाई मात्र होइन, स्वयं नेकपा भित्र पनि यो स्वेच्छाचारिताको पीडा अहिले प्रतिबिम्बित चाहिँ भइराखेको छ। अब अन्त्यमा तपाईँहरू पनि 14औं महाधिवेशनको तयारीमा हुनुहुन्छ। अब प्रजातान्त्रिक विचार त्यो प्र्याक्टिसलाई अझै बलियो बनाउनुको निम्ति काङ्ग्रेसको नेतृत्व भएन अथवा काङ्ग्रेसको केन्द्रीय समितिले काम गर्न सकेन, अहिलेको काङ्ग्रेस फेल भयो भन्ने कुरा काङ्ग्रेसभित्रै उठिरहेको छ। अब 14औं महाधिवेशनबाट यो सच्याउने सुवर्ण अवसर तपाईँहरूलाई छ। तपाईँलाई के लाग्छ, साँच्चै नै अहिलेको कङ्ग्रेसको लिडरसिप जो माथिहरू बसिरहनु भएको छ त्यो फेर्नुपर्ने आवश्यकता छ अथवा यही नै काफी छ? होइन, निश्चित रूपमा चाहिँ काङ्ग्रेसको चाहिँ ऊर्जा, काङ्ग्रेसको चाहिँ तपाईँलाई चाहिँ गतिशीलता, काङ्ग्रेसको चाहिँ वैचारिक चाहिँ प्रतिबद्धतामा चाहिँ धेरै ठुलो सघनता आउन चाहिँ जरुरी चाहिँ छ। अहिलेको नेतृत्व पङ्क्तिमा कहीँ न कहीँ यी सम्भावनाहरू चाहिँ चुकिराखेको चाहिँ म देख्छु। हामीले चाहिँ अतीतमा चाहिँ जे गऱ्यौँ, पार्टीभित्र चाहिँ परामर्शको चाहिँ राजनीति चाहिँ अत्यन्तै साँघुरो चाहिँ बन्दै गएको चाहिँ छ। गुटगत प्रवृत्ति चाहिँ झ्याङ्गिने चाहिँ प्रक्रियातर्फ चाहिँ गएको छ। नेताहरू स्वयंले चाहिँ तपाईँलाई चाहिँ गुटको चाहिँ निर्माण गरेर त्यसबाट चाहिँ राजनीतिक निर्णयहरू गर्ने, पार्टीगत निर्णयहरू गर्ने जुन प्रवृत्ति चाहिँ छ यो अन्ततः पार्टीको निम्ति चाहिँ घातक हुन्छ। त्यसैले मैले भने नयाँ ऊर्जा चाहिँ जरुरी छ, नयाँ दृष्टि चाहिँ जरुरी चाहिँ छ, नयाँ कल्पनाशीलता भएको चाहिँ नेतृत्वले पार्टी डोर्याउन चाहिँ नयाँ ऊर्जा, नयाँ दृष्टिकोण भनेको नयाँ पात्र पनि हो। नयाँ पात्र पनि हुन सक्दछ। यो पात्र त टेस्टेड चाहिँ छ। हेर्नु, यो पात्र पटक चाहिँ टेस्टेड भएको चाहिँ छ र यसले चाहिँ आफ्ना समयमा केही उपलब्धिहरू पनि हासिल गर्यो। तर आज पार्टीको चाहिँ जुन अवस्थामा आज हामी पुगेको चाहिँ छौँ, यहाँसम्म आउनका निम्ति यिनै पात्रहरूको चाहिँ तपाईँलाई चाहिँ असक्षमताले पनि चाहिँ गम्भीर ढङ्गले चाहिँ काम गरेकै चाहिँ छ। त्यसैले मलाई लाग्छ नयाँ ऊर्जा, नयाँ कल्पनाशीलता, नयाँ विचार, नयाँ सामर्थ्य, नयाँ हौसला र जाँगर सहित चाहिँ हामीले पार्टीलाई एउटा नयाँ बाटो चाहिँ दिनुपर्दछ। नयाँ बाटो दिनु भनेको चाहिँ के छ भनेदेखि कम्युनिस्टहरूसँग चाहिँ आधारित भएर चाहिँ सत्ता राजनीतिको बाटो होइन, आफ्नो निष्ठामा, आफ्नो राजनीतिक आस्थामा अडिएर कम्युनिस्टहरूको पनि लोकतान्त्रिकरण गर्नका निम्ति चाहिँ मद्दत पुर्याउने चाहिँ बाटोतर्फ काङ्ग्रेस अभिमुख हुनुपर्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद। धेरै धेरै धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री महेश आचार्य हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।